सही हो ले तम ए ठीक है मना ए कुन गीत हो लिपे ट्रेकिङ जाने तयारी हुँदैछ है अहिले मासु काट्दैछ झन्डा खोली मलाई झन्डा मासु लिएर भिजेर जा लाग्ल हौ ना खाने ट्रेकिङ हुँदैछ लिपे जानलाई ब्याग चाहिँ खत्रै छ नि त फेरि मासु हो स्याउ चर्मी स्याउ मात्रै चल्ने दाउँ होला जेवा झोला लिँदा लिउँ नि कहाँ 8 किलो नि हो दाउँ भर्जिन तरकारी भोलि बिहानको लागि तम होला नि मान्छे सिङ्गो सेलो झिफ्याउँदै छु अरे नबुझ चुर चुर तौँ पनि खाना तौँमा सोध्यौ खाली पाच्या तर क्यों लास्ट इम्पोर्टेन्ट दिएन क्यों रुट ल यार नक्याले पनि पानी भयो त म चाहिँ मलाई चिरेखो मलाई चिरेखो बिरिन्द फेरि मेरिस न प्रेमाले भनेको त अब थियो मन्त्री त नि उहाँ थिए पत्रकार वार्ता दिउँदा चिन्दा हामी सबैले त्यो भन्थ्यो उसको अहिले चाहिँ फेमस हुन्छ भविष्य उसले बनाउन सक्छ सक्दैन बिहे ताल हुँदा लाज लाग्ने उहाँ चाहिँ लास्टमा है अब चाहिँ बल्ल टोली जम्मा भएको छ यहाँदेखि रियल ट्रेकिङ सुरु हुन्छ मैले देउरालीहरू चाहिँ पहिला पनि धेरैचोटि आइसकेको छ भ्लगमा यहाँभन्दा माथि चाहिँ अलिकति नौलो हुनेछ हाम्रो लागि आजको यात्रा चाहिँ लिपे डाँडासम्म हो आज 1 night चाहिँ लिपे डाँडामा बस्ने गरी हामीले पुरै व्यवस्था गरेर इङ्गोलमाले पुरै व्यवस्थासहित आएको छ हामीले नि अहिलेलाई चाहिँ एकदम त्यही बादल लगाइरहेको त्यही डाँडा हो लिपे डाँडा चाहिँ लमजुङको प्रायः जुनसुकै ठाउँबाट नि देख्न सकिन्छ यो डाँडालाई त्यही भएर पनि प्रायः एकदम फेमस नै छ तर पर्यटकहरू चाहिँ आन्तरिक पर्यटकहरू मात्रै अलिअलि आइरहेको अवस्था हो अहिलेलाई तर भविष्यमा राम्रै सम्भावना भएको ठाउँ हो त्यो हिसाबले आजदेखि हामी प्रमोट गरौँ भनेर
आज हाम्रो इलमपोखरी युवा क्लबको ठुलो काभ्रेको तर्फबाट चाहिँ हामी आउँदैछौँ। हेरौँ, अब आजको यात्रा सुरु भइसकेको छ, हाम्रो यात्रा भोलिसम्म रहनेछ, भोलि फर्काउँछौँ हामी। सबै यति धेरै मान्छेहरू सँगसँगै हिँड्दा चाहिँ मेन टोली चाहिँ यति नै हो, छुटफुट भुलचुक अब एक दुईजना थप्न सकिन्छ। अब गएर आजको लागि व्यवस्था गर्न बाँकी नै छ, भरे रातभरिको लागि इन्धन दाउरा, त्यसपछि खाने पानी, मेन त्यो दुइटाको चाहिँ जोगा गर्न बाँकी छ। यहीँदेखि सिडी लाउन थाले है के हो, सेसन सक्यो होइन, ग्रुप फोटो, अब चाहिँ सिङ्गल फोटोको टर्न आएको छ। हाम्रो ब्याग प्याक हो सबै, अब पल्टन लाग्यो है ल, ब्याग प्याक हेर्न कम छैन नि त, आमा एक हप्ताकै टुर जस्तो छ नि त ब्याग हेर्दा त। ए चजारो हो, यहाँ त बादल आउँदै दिसम चुमारै खत्रै मनाउनु हो, डाँडा मम्मी कति डाँडा देख्छ नि, ओ त पछाडिको कुन डाँडा हो, अनि त्यहाँसम्म देख्छ नि राम्रो मौसम भएको बेलामा त। यहाँ गोठ बस्ने मान्छेले चाहिँ दर भ्यू चाहिँ दर पाउने रहेछ, नासरी रहे यहाँ खत्रै मनाउँ चिया ब्रेक हुँदैछ हाम्रो, आँची जुदैछ नि मलाई थोरै थोरै खाम है, पास हौ बिस रुपियाँ सुन्न छुरु चाहिँ लास्ट कम छौँ है, चिनी चाहिँ यो हो चिया। प्रदेशहरू भयौँ हो, त्यही त नि यहाँ उसलाई उजा प्रदेशहरू भइगयो त नि, हामी जन्ना चाना मुख्यमन्त्री न उजा नि, थाहा त आत्मी हो मलाई। चाहिँ खतरै पिउनु न भाषा नेता छ लिम्या तम्रो, कहिले चाहिँ सनसेट हुन लागिरह, यो क्यामेरामा त्यति राम्रोसँग क्याप्चर गर्न नसके पनि सनसेटको भ्यू चाहिँ निकै मनमोहक छ है, अझै आकाश खुलेको भए अझै राम्रो आशा गर्न सकिन्थ्यो, त्यही पनि यो पनि त्यति यसलाई पनि कम मूल्याङ्कन गर्न चाहिँ मिल्दैन, यो पनि अति नै उत्कृष्ट सनसेटमध्येको पर्छ हाम्रो लिपे डाँडाको आसपासको क्षेत्रबाट। लिपे डाँडा चाहिँ तपाईँ जुनसुकै सिजनमा आए पनि तपाईँको निराश हुँदैन, तपाईँलाई चाहिँ एउटा भरिपूर्ण तपाईँको आँखालाई तपाईँको मनलाई भरिपूर्ण शान्ति दिन सक्ने खुबी चाहिँ हाम्रो लिपे डाँडामा छ होइन, जुन ठाउँबाट पनि लमजुङको तपाईँहरू जुनसुकै ठाउँबाट आउन सक्नुहुन्छ, अब टाढा टाढाबाट पनि आउन सक्नुहुन्छ, विशेष गरी लमजुङको आन्तरिक पर्यटकहरूलाई चाहिँ मेरो अनुरोध छ हामीले नै हाम्रो ठाउँ प्रमोट गर्नुपर्छ। अनि अहिले चाहिँ आउने बाटो पनि बिच सिडी लाएको भएर त्यति गाह्रो छैन, जङ्गलको बाटो छैन, सिडीको बाटो नै छ, बाटो नै राम्रै नै छ तपाईँहरू, त्यही भएर तपाईँहरूलाई मन लागेको बेलामा ट्रेकिङ गर्न मन लागेको बेलामा हिँड्न मन लागेको बेलामा जुनसुकै सिजनमा पनि तपाईँ जाडोमा होस् गर्मीमा होस् जुनसुकै सिजनमा पनि आउन सक्नुहुन्छ, र आफ्नो व्यवस्था चाहिँ राम्रो गरेर आउनु होला, अलि चिसो ठाउँ नै हो हाम्रो लिपे डाँडा भनेको, त्यही भएर तर तपाईँ यहाँ यो ठाउँमा आइसकेपछि
तपाईले चाहिँ अब तपाईको चाहिँ डिसअपॉइन्टमेन्ट के भन्छ निराश चाहिँ हुन पर्दैन हैन त्यो तपाईले यहाँसम्म यो डाँडा चढ्नलाई गर्नु भएको दुःखको अनुसार तपाईले अनि भ्यू र तपाईको मनको शान्ति चाहिँ पाउनु हुन्छ चलाको चलाको मलाई बजे तसे ल सबैले आ सबैले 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 पाल्नु है चलाउन ल सरोज एसाले तुसँग मात्र ल्याउनु ल ल ल पाल्नु नजो प्याले नि होला है ए गोलो तुर्मी आखा झिकाउँछ त यो के हो गायब त्यहाँ पाल्यो टापी आ मलाई त प्याज चाहिँ त्यही त आउन नदा किचो बा न त्यो अलि पिउ ल बस ओ मिठो जस्तो देखा त पहिला चिते पा किचो न जस्तो टमाटर मङलो पन मङलो किउ मङ जो होला इदा बुझिरे मलो किउ तारे न्यो बार किउ आइने श्याम जी दा हो तमा आइ छमी हारियो बिलो तले न टाडा आ त्यो दाइन है मालो कुनै हल भरि मने कल नगा भङ हो भारी दा लोकल नगा फेरि यस्तो यस्तो लाग्छ के लोकलको कुरा चाहिँ मलाई चाहिँ हड्डी पऱ्यो यिनीहरूलाई मासु पऱ्यो होला जस्तो लाग्छ सबैलाई त्यस्तो लाग्छ तर लास्टमा सबैलाई हड्डी पऱ्यो हुन्छ त्यस्तो हुन्छ कि यो त कमसेकम मासु त खाइन्छ साराको पातिहाल्छ केही नभएर यही भाषा चलाउने गेम खुलेर बिसाले बिस्तारै चला है नसर तला त धुवायो पिज्जाले ल्याएर मलाई आउँदैन मलाई त अहिलेसम्म चलाएन होला पकाएन नि त यस्तो मासु चुर्मी काटु नमुल हो छा भएको होला थाल एउटा झिकेन तर पनि मिठो हुन्छ भन्ने आशा क्या आशा छ सम्पूर्ण जाउन सन्तु झिका लुङ्गलो बजित हो मुर्खे होला मुर्खे लो घालेमा तिन केटा मेन केटो पुथी हो बालो तिमी यता हुँदैन बिजुर दिनु होला लो पुथी ल आफैले तोदो घाटा त्यही खराब लाग्छ सरहरू लजाउँछन् होला तिमीलाई देखेर सपना हो कि रचना हो कि सङ्गीत हो कि गजल मेरो हजुर स्टेप की सेल्फ
Lay for anyone, lay them. Tim, on a good morning from Lipe. As I go behind it, is through at Lipe Butterboy. I'm easier at the Ira Baswashigo Hansky. अब sunrise होते हैं सा sunrise पानी होते हैं सा तरह moon पानी है सा जा चंद्रमा पानी है सा sun पानी आओ देसा वो संग संगे आमिर जो पानी भरने को लगी जान देसा एक अभियान नहीं पानी भरना लाई दारण के टाढ़ा सा एक अभियान है यूं को दर्शन करना पाइयो किसी किसी को करा सा सोल्टी ले सेल्फी लेने दे उन्होंने सा दारा पानी पौधेरो जाने बाट हुआ से यूं को दर्शन पायो हाँ यह तू सारो ली पुरे इस तो भाई रहा गारो सनी हिमालय को ये माउंटेन लाइफ ओ तूने भी हिम इस तरह तो हिम को तो कमी ना रही संधा ते बरा इस के टार डिलो बार रही था सब घूमी घूमी जाम सब के समझे नट्टे का हिम हुआ अरे चिसो भाई अपने कार रंजा हाँ बाटे भाई ना इसे ठीक नहीं पड़ेगा भाई लेट से अवॉइड करो वाह जून जून पॉइंट बाटा हेरी नहीं इस तरह हम लोग देखें जा� किलोमीटर टाढा समाको देखिन्छ यार त्यसै ठाङकोटको टाढा देखिन्छ भनेर बुढा बुढीहरुले त्यसै भन्छ त यार ए टाढा टाढामा देखिन्छ नि उई के अब धारामा भेटौँला ब्याट्री एकदम कम छ हैन ब्याट्री एकदम बचाएर उई पानी भर्न जाऊ हे साथी चिया खानलाई एक पोस फोड़ली वाली मेरे टीलों में मम्मी यार एक पोस फोड़ली वाल भरी हूँ ना तो एक खाई देती ना हाँ तो एक आवाज कदी भी यों होला नहीं कदी भी मुझे होला क्या इन्दु तूने टिकटक में वाल भरी मना ना यार रीमो खंजे दे ओह गलो यार बिसाय बिसाय ओह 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 यार पुलवामा सोना भी यानी रे हिमाल साय ला ठक्के अगरे अलाली का ये खुलना बाकी सा यार हमने पानी भर दे सा हिमाल को कहाँ वो चुताई ना मजा ये बोतल को रे जमा डेंजर ठुलो पंजा दस्त दिखेगे बाग आ रहे सरी वो क्यों पूजा फुदियाना ले फुदियाना ले जम जम बाटो से योटे बाटो ही ना आजे सजुलो मुझे पर कीना हाँ हम अति बाटो ही ना क्या पर कीना सजुलो ना क्योंकि ये तो ये तो पंद्रह को छात छाव आने चाहिए ये भालू आ रहा हूँ ना सक जाए आमे आमे आज आउट है मासी डांडा समझता जानू वर्षा नहीं है ना हाँ त्यासाम जानू वर्षा तो तो नहीं बस बस ये कार नहीं आया मित्र समझाना ले ओ ओ ओ ओ मैं पानी भरना जाने बाट वही इस तो सामरो इस तो ठामो बस पानी भरे रखा नज़ोंदा आया मित्र चिया चिपोनी आज आपको चिया जे 200 का स्पेशल होने वाले के इस तो ठामो को पानी भरे रहा नहीं हमले आज चिया खाने से होए ना आज आपको चिया जे अब 200 को वनो वनो विश्व के उत्कृष्ट चिया मोतियों में होने पाए हैं। इन्हें तो पानी पानी भरना था नहीं बाटो कुछ तो सा। उन्होंने ऐसे तो बाटो सूर्य का था नहीं बाटो यो
जिउँदै स्वर्ग देखिने भने त हामी नै हो भने त हो रहेछ यार. जहाँनिर हिमाल छ है हिमाल अलि राम्रोसँग देखाएन. त्यो घुँ क्या यार जुद्ध त यहाँ पले मै मै त बाइक ओडे मार कालभरि कालभरि हिमालको काखमा है हामी चाहिँ हिजो ढुङ्गा चाहिँ म त्यही त के हो टिभीबाट चिसो हातले हात खाली हात टिक्यो भने त कहाँको कालो रे कालो रे कालो रे कालो रे कालो रे ल धारामा आइपुग्यो धारा त यस्तो छ है पालो पालो पाम्ला लो आपऱ्यो तिमी निकै सफा देखाउ ल चम्पीले बाग्लो म त पर्दैन म ल ए यस्तो यस्तो पानीमा के शङ्का गर्ने हो नि यस्तो पानीमा अनि यस्तो पानीले शङ्का गरेपछि हामीले कस्तो पानी खाने हो चल सर लिमा खायौँ होला म ल यहाँ मुख्दैन मान्छे स्वर्ग जान्छ ल स्वर्ग म स्वर्ग जाने भयो मलाई चाहिँ यहाँ हिमाल चढ्दै हुनुहुन्छ एकछिन त्यहाँ तपस्या गर्नु होला तपाईँ यहाँ यहाँदेखि तल त यता त जान सक्दैन होला गाह्रो छ माथि डाँडासम्म त भ्यू हेर्न त जानु पर्यो नि है गुनोले पहिला मुख धुने भनेको अब धुनै परिहाल्यो नि भन्न नजमेको कि यो पानी है यो पानी जमिया भए त हामी त खतमै हुन्थ्यो नि अनि यो वरिपरि सबै यस्तो आइस छ यहाँ पानी चाहिँ नजमेको कि लखो डाडुले नापेर चिया स्पेसल हिमालय टी भन्दा अनि कहाँ बरफको बिचबाट पानी निकालेर ल्याऊ नि त यार त्यो कुराको नि मूल्याङ्कन गरौँ न हामी सर छोरी छोरी ब्ल्याक टी विथ भ्यू भ्यू हान्नुपर्छ अब बाहिर गएर
बल्ला बयान वाह है ओ मोबाइल दिए बिदा यात्रा सी सिने यो पेट हेर माले यो सवारो एरो मोनरंग आमो ने या जे मुस्काने मोर ओ उ दिहो जा मु मान गतो नि यो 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 रेंडर थावले नि यो तो वो डिनर थावले नि यो वो नि यो हां आजको ट्रेकिङ चाहिँ यहाँबाट सुरु भएको छ हाम्रो कहाँसम्म पुगिन्छ थाहा छैन मौसमले साथ दिएको छैन तै पनि कोसिस गर्छौँ अलि माथिसम्म जाने चिया नास्ता गरेर फेरि हिँडिसक्यौँ फल्टन सरिसक्यो आज बाबा आज चाहिँ मौसमले च्यालेन्ज गरे रक्सी हिजै सकिहाल्यो सुल्टी के अनि पनि अनि रक्सी सम्झिँदै पाइ चिया आज ओन्ली चिया तल त केही छैन तल भ्यू अहिले ताला बा उङ्गलो ताला बा फड्की ओए साडेमा ल चाहिँ लिउँ लिएर युवा फेरि लिउँ कान खतरा त मलाई पन भन फ्रासले लिउँ लि लि लिरी भन्छ के उहाँ के ओए पाहाड भयो बहुबोली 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 आयो है स्लिपिङ हुँदैछ है स्नो स्लिपिङ यो चाहिँ लिपे डाँडाको पिक हो होइन अनि लिपे डाँडाको आसपासमा हिँड्नु भए पनि पिकमा चाहिँ अझै पनि बाँकी छ ढुक्क भएर खेल्न सक्नुहुन्छ तपाईँहरूले आएर यो तिम्रो नि युट्युब च्यानल छ हो युट्युब च्यानल छ ए नत्र म नि उस गरिदिन्छु नि उस गरिदिन्छु ओ स्नोम्यान बनाउने हो ल ल ल ल ल त्यो खोइले भनेको थियो जमजी मोमो चरा भनेर भनेको थियो ट्याक्कै हिमाल चाहिँ अहिले पछ्यौरीले ढाकेको छ होइन हिउँको पछ्यौरीले तर बादलको पछ्यौरीले नि ढाकेको भएर हजुर लमजुङ हिमाल चाहिँ देख्न सकिरहेन हामीले नत्र भने चाहिँ यस्तो मिठो भ्यू आउँथ्यो कि हामीले त त्यही सोचेर बिहानै आएको हो अब यता यता यो साइडमा खेले हुन्छ उता म पनि कहीँ जाँदैन ल ल ओ त्यसै कन्ट्रोल हुँदैन खुट्टाले त लङ ल लङ ल जेवरे झोलाको यस्तो खेल्ने कसले उतुस गरे हो यो जेवरे झोला पनि तर झाँटिँदै लाउँदैन
खल्टो द्यासी खल्टो द्यासी ल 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 फोटो खिचौँ न फोटो एउटा ग्रुप फोटो नि सबै आइसक्यो नि अब त है ल ल यो डाँडातिर एउटा ग्रुप फोटो खिचौँ त अरे म यो त यसलाई पठाउँछु है लु ओए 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 आमा ए चरीको रोइदिए न ओ चरी ब्रो म मलाई मार खत्त मार तोइ मैले काडे खिचि पर्यो नि त मि मार तोइ मैले के त्यो कहाँ जान्छ खिचिएको अन्त के हुन्छ र जुमले खिचि बाहुबली बाहुबली मिते थाले क्या त मेरो आधीको मौसमै खुलिहाएन क्या आज त सेतै हरियाली रङ्गलो ओ सेतै हरियाली हिउँ सेतामी चुरमै मिना सिधी कसले भन्छ क्या लिपे डाँडामा हिउँ छैन भनेर कसले भन्यो अब के के हो लसी बोडुवा लसी बोडु चलाउँ दैलु लसी बोडु अन्त गजी बोले वा बल्ल आनन्द आयो यार मलाई त साइड चाहिँ लप्पै भन त यो साथीको के भने त आम्रो दिन्छ साइड आरिसिक ओ ओ इजु नै चाललाई चाहिँ हुनु झन्झारो कालो म यहाँ चुकाएर देखिन्छ है यो हाम्रो लिपे डाँडा पर्यटक के सम्भावना एकदम धेरै भएको तपाईँ चैत वैशाखमा आउनुहुन्छ भने रङ्गी बिरङ्गी लाली गुराँस हुन्छ भने भदौ आसोजमा आउनुहुन्छ भने तपाईँ यो सेतो हिमाल देख्नुहुन्छ अगाडि तपाईँको आँखा अगाडि अनि अहिले तपाईँ जाडो मौसममा आउनुहुन्छ भने चाहिँ यसरी हिउँ खेल्ने मजा लिन सक्नुहुन्छ हेर्नुहोस् डाँडैभरि हिउँ छ आफ्नो गर्ने यति समर खेल्नु पऱ्यो मलाई डाँडा दिन्छु न त यस्तोमा अलि जोखिम हुन्छ सोल्टी अलि राम्रो ठाउँमा खेल्नुपर्छ सजिलो ठाउँमा त्यही भएर हामीले चाहिँ बारम्बार भनिरहेछौँ होइन हामीले लिपे डाँडा चाहिँ एकदम पर्यटकीय सम्भावना भएको ठाउँ हो यहाँनिर हामीले अब अहिलेलाई बस्नलाई हामीले एउटा सेल्टर पनि छ बस्नलाई तपाईँले आफ्नो आफ्नो लागि चाहिने अब मतलब खानेकुराहरू तपाईँको अब राति बास बस्न चाहिने ओड्ने ओछ्याउने त्यस्तो कुराहरू चाहिँ आफै लिएर आउनुपर्छ लाइक अनि पानी बोक्ने भाँडाहरू पानी अलिकति टाढा छ त्यो गोठदेखि चाहिँ अनि त्यो कुराहरू तपाईँ व्यवस्थापन गरेर आउनुभयो भने चाहिँ एकदम तपाईँले भरपूर मनोरञ्जन लिन सक्नुहुन्छ लिपे डाँडामा तपाईँको कुनै कुराले तपाईँ चिन्तित हुनुहुन्छ कुनै कुरा तपाईँ तनावग्रस्त हुनुहुन्छ भने चाहिँ तपाईँको तनाव व्यवस्थापन चाहिँ अब रक्सी खाएर अथवा झैझगडा गरेर मात्रै हुने होइन यसरी हाम्रै ठाउँहरू पनि हाम्रै वरिपरिको डाँडा काँडा घुमेर पनि हामीले व्यवस्थापन गर्न सकिन्छ तनावलाई अथवा हामी खुसी हुन सक्छौँ त्यो कुरा म ग्यारेन्टी दिन सक्छु तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु भन्दै म यात्रा अगाडि बढाउँछु
टेको मन सिलाउने सियो समुद्री सतहदेखि 3000 फिट उचाइमा छौँ हामी लिपे डाँडा लमजुङ जिल्ला दुधपोखरी गाउँपालिकाको एउटा रमणीय पर्यटकीय स्थल लाई हामीले विश्व सामु चिनाउने हाम्रो यो सानो प्रयास हो र हामी आफै आफै पनि साथीभाइ भेटघाट रमाइलो गर्ने एउटा थलो पनि हो यो एउटा बहानाको रूपमा हामीले साथीभाइ भेटघाटको बहाना बनाएको छौँ लिपे डाँडालाई अनि अहिलेसम्म हेर्दाखेरि यो हाम्रो यात्रा चाहिँ एकदमै सफलतापूर्वक र एकदम उत्साहजनक रहेको छ अनि यहाँ दुईजनाको चाहिँ फाइट पर्न सुरु भइसकेको छ ल ल हार मान्ने होइन है हार मान्ने होइन कसैले तर भिरतिर चाहिँ नजाने सिधै सिधै ल जति खेले जति हान्न नि पाउँछ है यस्तो जति हान्न नि पाउँछ ठुल्ठुलोले ठुल्ठुलोले नहान्नु त्यो सानो सानो डल्ला पारेर हान्नु न ओ त्यसरी मुठी पारेर के म हातमा ओ मुठी पारेर डल्ला डल्लाले त नहान्नु घाउै लाग्छ यस्तो फिलिङ्स आउने रहेछ नि त आफू टपमा आएपछि है म अब यो त सिन्धुलीको रोड जस्तै छ त यार मेन हाम्रो खेल्ने स्पोर्ट चाहिँ यहाँनिर बनेको छ सबैले हिउँमा विभिन्न स्पोर्ट्सहरू खेलिरहेको छ आफूले मनमा आफूलाई सुइटेबल हुने खालको हामी त्यहाँसम्म पनि पुग्छौँ त्यो के भन्ने यो ठाउँको बारेमा मैले के वर्णन गर्ने होइन सायद मलाई शब्दहरूको कमी परिरहेको छ अहिले अथवा म बोल्नै सकिरहेको छैन म आफै यति व्यस्त छु कि यो ठाउँको सुन्दरतालाई निहाल्नलाई त्यही भएर मेरो मुखबाट केही पनि निस्किरहेको छैन भनौँ अनि तर अब मैले भन्नुभन्दा पनि तपाईँहरूले हेरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ हाम्रो लिपे डाँडा हाम्रो लिपे डाँडा कस्तो ठाउँ हो अनि यसले कस्तो भ्यालु राख्छ भन्ने कुरा चाहिँ तपाईँहरूले हेरेर मूल्याङ्कन गर्नुहोला भ्यालु गर्नुहोला त्यहाँ एकजना साथीले नेपालको झन्डा पनि बनाउनु भएको रहेछ खुसी लाग्यो युवाहरूमा त्यस्तो राष्ट्रप्रेम देखिन सकिन्छ होइन कान्छ हातले यस्तो यो धुलोले मात्रै हान्न पाउँछ क्या डल्लो डल्लो यसरी यस्तो गर्ने अनि यसरी हान्ने हो त्यसरी मजा हुन्छ नि त ल ल ल ल के हो हो त्यसरी यसरी डल्ला गरेर हान्न पाउँछ यस्तो ठुलो ठुलो डल्लाले हान्न पाउँदैन ल हो यो भाग्न जो भाग्यो त्यो हार्छ है
ल दर्शकहरुले हेर्दिनु होला मजारी ल ल ल ल ल ल ल ल छिटो छिटो खै त तिम्रो झन् पञ्जै फुकालेछ नि त पंगल पञ्जा लाएर गएर न ल ल ए ल जजलाई जजलाई पनि हान्न पाउँछ है यहाँ त ल ल मेरो चियर घुमेन यार ल तिर्सनाको सपोर्ट धेरै देखियो है खै ल कान्छाको सपोर्ट छैन है ल छिटो छिटो जजले सपोर्ट लिन भन्दैन ल ल ल ल ल भाग्यो भाग्यो ल जित्यो जित्यो ल विनर घोषणा भयो ल अब नेक्स्ट नेक्स्ट प्लेयर को आउने हो कान्छासँग खेल्नलाई नमस्ते लक्ष्य हुनु यार जमदे एकदम मेहनतका साथ यहाँ हिउँको मान्छे बनाउने कार्यक्रम भइरहेको छ एकल प्रयासमै फेरि आँखाहरू चाहिँ सर्जरी गरेर हाल्नुपर्छ अहिले पछि सब एउटा एउटा सबैले लिख के आरु मुनि सिलेनास हुँदैछ भन्छ पटाको यहाँ तपाईँले यो हावा दाङ्गो अनि ऊ आयो फेरि थाउदि भयो हो यो आउँखा तर अझै खान त हेरि फेरि समय न बोली न बोली लिए राणामा पनि आएर चिकन खाइयो तारका बल्ल तारका तस्किन्छ अब फिनिसिङ आउँदैछ नि त चिकनको चिकन विथ भ्यू हो नि त चिकनको अस्तिको म्यार हाले त्यो रोले चिकनको हेर्यो नि त हेड कुक देखेँ मुजा लभर झन् ताबिम र कान्छमुनिको आगो त बजेको छ अरे कान्छमुनि आगो चेजानेर हालेको रोटी
प्रतिकूल मौसम को बावजूद पनि उहाँले हार मान्नु भएको छैन पुरै अहिले स्नो भ्याली भइहाल्यो नि भनेको स्नो म्यान मात्रै होइन पुरै भ्याली बनाइदियो त अनि ल अब स्नो भ्यालीमा है यहाँ बिना टिकट छिर्न पाउँदैन है यहाँ मतलब बनाउने अब जो जो आउँछ यहाँ स्नो भ्यालीमा टिकट लाग्छ है वा स्नो भ्याली भनेको खतरा चोल भनौँ न कहाँ फुटाउने दामी खुसियौँ यहाँ स्नो भ्याली इन लिपे डाँडा भनेर हाल्नु पऱ्यो क्या अब तरै भ्याली बनाइदियो त अनि ल ल ल ल ओइ फेरि भ्याली नै खाले यताबाट आउन पाउँदैन है कहीँ भिडियो हाल्नु न लसी ल यहाँ न लु जिद बाई बाई लाइ पनि तार ल यो पिता पुर्खा त यता तिमी यता नाऊ थाल्थे त्यो खै तल पाले थाल हिमालय जलसेका भागो भागो मैले खिचेको छु सबै आउँदैन नि त युट्युबमा कोही त यतिकै किन खिचेको हुन्छ नि त ओ बल्ल तिम्रो चाहिँ आउँछ भाइ के भने च्यानल भनेर हो अनि जाने बेलामा त यस्तो हाँसी खुसी गयो फर्किने बेलामा त दुःख मानेर हुन्छ त बिदाबाजी गर्नु पऱ्यो राम्रोसँग यस्तो अनि पुरै एउटा भ्याली स्नो भ्याली बनाएर आएको हामीले त्यहाँ तत्कालै एक दुई दिनमा कोही गयो भने त अनि पुरै जिल्ला पर्छ नि बेसी वा एक दुई तिन बिमले हो क्या हो तेरो जाति खाना तँ दिस आउन न तिमी निकै गढिया व्यवस्थित पाराले जान जम्मै सिधै पल्टान सरी पाले
फर्किने क्रममा बिदाई गरेर लिपे डाँडालाई इज कान्छी त खाले थि देखि चाहिँ अम्बिन हेरिम न त म अगाडि बस्नै सक्दैन म अगाडि क्याले टिटी मलाई क्यों तू क्या छ नरा बाय बाय लिपे डाँडा बाय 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 स्नोमैन हो के स्नोमैन